थोरै लगानी र श्रमलाई पहिलो प्राथमिकता दिएर कृषि उद्यम व्यवसायतर्फ हात हालेका बर्दिया मधुवनका सुरेत पन्थ यतिखेर बर्दियाका किसानका लागि नयाँ खेतीको सुरुवात गर्ने युवा बन्न पुग्नु भएको छ। मेहनत गरे स्वदेशमै मनज्ञ आम्दानी हुन सक्ने सन्देश दिन र त्यस कार्यमा अन्यलाई रोजगार प्रदान गर्न सकिने भएपछि त्यस्तो खेतीप्रति किसानहरूको चासो बढ्दै गएको हो। जिल्लामा समाजसेवीको रूपमा पनि आफूलाई परिचित गराउन सफल पन्थले बर्दियामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहलाई 50 लाख रुपियाँ भन्दा पनि बढीको स्वास्थ्य सामग्री प्रदान गर्नुभएको थियो। पन्थले कोभिड-19 को बेला अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत अन्यलाई सहयोग गर्नुभएको थियो। कृषि फर्म दर्ता गरेर नयाँ ढंगबाट काम गर्ने सोच बनाउँदै पन्थले लकडाउनको समयलाई सदुपयोग गर्दै सुन कागतीको व्यावसायिक खेतीलाई निरन्तरता दिने प्रयास गरेको फलस्वरूप अहिले सुन कागतीका हजारौं बिरुवा हुर्केका छन् भने 50 जना भन्दा बढीले रोजगार पनि पाएका छन्। युवाहरूलाई स्वदेशमै केही गर्नुपर्छ भन्ने सन्देश दिन सफल भएका पन्थले विदेश भन्दा स्वदेशमै ससम्मान तरिकाबाट कृषिमै आर्थिक लाभ लिन सकिने बताउनुहुन्छ। मैले वास्तवमा कोभिड-19 भन्दा अगाडि नै यसको समस्या भन्दा अगाडि नै कृषि गर्नुपर्छ भन्ने एउटा रिसर्च चाहिँ अघि भर्खर हाम्रो डाक्टर साहबले राय सल्लाहमा एउटा टिम ल्याएर बर्दियामा हामीले रिसर्च गरेका थियौँ। यहाँ कुन जातको बिरुवा, कुन जातका कृषिका फलफुलका खेतीका बिरुवाहरू यहाँ चाहिँ उपयोगी हुनेछ र यहाँको माटो सुहाउँदो के छ भनेर हामीले रिसर्च गरेका थियौँ। त्यस अन्तर्गत केही चाहिँ तत्काल कागती चाहिँ अहिले तत्कालै बर्खाको समयमा यो सुन जातको कागती लैहालौँ भनेर अहिले 5 बिघामा हामीले सुरु गरेका हौँ। पछिल्लो पटक नेपालमा कागतीको माग बढ्दो छ। कागतीको खेतीबाट मनज्ञ आम्दानी पनि छ। अझ त्यसमा झन सुन कागतीको माग बढ्दो छ। कागती खेतीसँगै खरबुजा र मेवाको पनि खेती गर्न सकिन्छ। यसले किसानलाई दोहोरो फाइदा दिनमा मद्दत पुग्दछ। मेवा 6 महिनामा तयार हुन्छ भने खरबुजा 3 महिनामा तयार हुने गर्दछ। धनकुटाको कृषि अनुसन्धान केन्द्रबाट टिस्यु कल्चर गरिएको सुन कागतीको खेती गर्न त्यति सजिलो भने छैन। त्यसको लागि भू बनावट, माटोको ल्याब परीक्षण तथा वातावरणको परीक्षण हुन पनि जरुरी छ। साथै सुन कागतीको बिरुवा कसरी उत्पादन गर्ने भन्ने विषयमा पनि जानकारी राख्न जरुरी छ। कृषि विज्ञ डाक्टर राजेन्द्र देवकोटाले सुन कागती किसानका लागि सहज र सरल तरिकाले उत्पादन गर्न सकिने बताउनुहुन्छ। कागती चाहिँ हाम्रो नेपालकै जात हो, तर यसलाई चाहिँ विकास गरिएको हो। अब नेपालमा यो बिजु र कलमी जात चाहिँ बढी प्रचलनमा छ, तर हामीले यो चाहिँ ग्राफ्टिङ गरेको जुन जङ्गली जातको सुन्तलामा नेपालको चाहिँ यो सुन कागती माथि साइन चाहिँ तपाईँको यो सुन कागती र तल चाहिँ जङ्गली जातको सुन्तलासँग क्रस गराएर अनि त्यसपछि फेरि यसलाई टिस्यु कल्चरमा ल्याएर चाहिँ उत्पादन गरेको बिरुवा हो। फल्न त डेढ वर्षमै यसको फुल फ्लावरिङ चाहिँ हुन्छ, तर फ्रुट सेट चाहिँ 2 वर्षपछि व्यावसायिक उत्पादन चाहिँ तेस्रो वर्षबाट चाहिँ हुन्छ। विगतमा भारतीय कागतीले नेपालका बजार भरेका कारण किसानले कागती खेती गर्नतर्फ सोच नै बनाएनन्। कागती बारीमै कुहिने हो कि भन्ने चिन्ताले किसानलाई पिरोलिरहेको बेला पन्थको मेहनतले किसानलाई हौसला प्रदान गर्ने देखिन्छ। सबैलाई के निवेदन गर्न चाहन्छु भने वैदेशिक रोजगारको सिलसिलामा खाडी मुलुकमा, छिमेकी राष्ट्रहरूमा हामीले जुन परिश्रम बेचिरहेका छौँ त्यो त्यहाँ जानुभन्दा यो चाहिँ एउटा नमुनै हो। मैले बर्दियामा साँच्चीकै नमुना गरेर मैले अहिले ठुलो स्केलमा गर्न खोजेको छु। उहाँहरूलाई चाहिँ यो यस्ता कृषिहरूमा हामीले आफै काम गऱ्यौँ, यहाँ रहेका बाँझो जग्गाहरूको सदुपयोग गऱ्यौँ भने रोजगार पनि हुने र आफ्नै ठाउँमा आफ्नै परिवारसित बसेर आफ्नै बालबच्चासित बसेर एउटा आम्दानी स्रोत पनि बन्ने र उहाँहरूलाई चाहिँ विदेश नजानुस् भन्ने मैले एउटा निवेदन पनि गर्न चाहन्छु। सुन कागती 3 वर्षभित्र तयार हुने गर्दछ। यस सुन कागतीको बोटमा एक पटक 3000 भन्दा बढी कागती दाना उत्पादन हुने गर्दछ। यसको आयु 20 देखि 22 वर्षसम्म हुने गर्दछ। यसको बजारमा पनि माग बढ्दो छ। त्यसो त अहिले स्थानीय तहले पनि किसानका लागि योजना बनाएर काम गर्दै आइरहेको छ। यसरी सञ्चालनमा रहेका कृषि फर्मलाई प्रदेश र केन्द्रीय सरकारबाट अनुदान दिन सके किसानको मनोबल बढ्ने र उत्पादनमा वृद्धि हुने मधुवन नगरपालिकाका प्रमुख गणेश बहादुर छेत्री कृष्णले बताउनु भयो। सुन कागती जुन 5 बिघा जग्गामा रोप्दै हुनुहुन्छ उहाँले अझै यसलाई विस्तार गरेर लिएर जाने कुरा छ। योबाट हामीले केही सिक्ने अवसर त्यहाँको अहिले भर्खर उहाँले टनेल बिरुवा उत्पादन गर्ने टनेलहरू स्थापना गर्नुभएको छ। त्यसले पनि हाम्रो यहाँको कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्ने, ठुला मान्छेहरू पनि कृषिप्रति आकर्षित छन्। यो एउटा आत्मसम्मानित रूपको पेसामा अगाडि बढाउन पर्छ भन्ने प्रेरणा चाहिँ सुरेश पन्तजी मार्फत
हामीलाई मिलेको छ। त्यसको कुराको मैले उहाँलाई स्थानीय सरकारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले मझौला र साना खालका उद्यमीहरूलाई चाहिँ आत्मसम्मानसहित यो कृषि पेसामा आकर्षित गर्नका निमित्त सबै क्षेत्रमा हामीले केही न केही अनुदानको व्यवस्थापन गरेका छौँ। यो आर्थिक वर्ष पनि हामी त्यसरी अगाडि बढाउँछौँ। बर्दियामा सुन कागतीको व्यावसायिक खेतीको सुरुवात गरिएको यो पहिलो पटक हो। बर्दियाका किसानको लागि नौलो खेतीको रूपमा विकास हुँदै गरेको सुन कागती खेतीलाई व्यावसायिक बनाई कृषकको आर्थिक सामाजिक स्तर वृद्धि गर्न आवश्यक देखिन्छ। एबिसी न्युजका लागि बर्दियाबाट दीपक शर्माको रिपोर्ट।